पांच दल मिलेर बनेको सत्ता गठबन्धन अहिले भागबण्डामा रुमलिएको छ। विगतमा संविधान जोगाउन भन्दै गठबन्धन गरेको दलहरू यतिबेला सत्तामा आएसँगै भागबण्डामा केन्द्रित भएका छन्। भागबण्डामा ध्यान दिनु त एउटा कुरा, तर दलीय भागबण्डा मिलाउने गरी राजनीतिक संयन्त्र बनाएपछि भने यो विषयमा चौतर्फी आलोचना भइरहेको छ। विश्लेषक तथा सत्तारूढ दलकै नेताले उच्च स्तरीय राजनीतिक समन्वय समितिको औचित्यमाथि प्रश्न उठाएका छन्। एक रिपोर्ट। सरकार गठनको चार महिनापछि पाँच दलीय गठबन्धनले उच्च स्तरीय राजनीतिक समन्वय समिति गठन गरेको छ। विगतमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि संविधान जोगाउन भन्दै एकै ठाउँमा आएको सत्ता गठबन्धन यति बेला राजनीतिक संयन्त्र बनाएर दलीय भागबण्डाको राजनीतिलाई मलजल गरिरहेको छ। यसअघि मन्त्रालयिक भागबण्डा, राजदूत नियुक्ति लगायतका विषयबारे गठबन्धनमा अविश्वासको वातावरण बनेकोले त्यसलाई समाधान गर्न राजनीतिक संयन्त्र चाहिने आवाज उठिरहेको थियो। हाल गठन भएको संयन्त्रले के काम गर्ने भन्ने प्रश्न पार्न नसकेको अवस्थामा यो निर्णयको चौतर्फी आलोचना सुरु भइसकेको छ। नेकपा एमालेका नेता अग्नि खरेलले संविधान र कानूनले नचिन्ने समिति भन्दै राजनीतिक संयन्त्र गठन गर्ने निर्णयप्रति आपत्ति जनाउनु भएको छ। संविधान र कानूनले कतै यसलाई देख्छ, चिन्छ, यसले कहीँ जवाबदेता दिनुपर्छ, जवाबदेता लिनु नपर्ने निर्णय उसले गर्ने, उसले गरेका निर्णय सरकारले लागू गर्नुपर्ने, सरकारी संयन्त्र लागू गर्नुपर्ने, मुलुकका सबै खालका सुरक्षा निकायहरू त्यो कुरा लागू गर्नुपर्ने, यस्तो कुरा कदापि हुन सक्दैन। यो सरकारले र गठबन्धन दलले गरेको अत्यन्त एक ढङ्गले भनियो भने घिनलाग्दो खालको अभ्यास हो। यो अभ्यासबाट सरकार पछि हट्नुपर्छ। एमाले मात्रै होइन, काङ्ग्रेस भित्र समेत संयन्त्र गठनप्रति असन्तुष्टि रहेको छ। काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले नै समन्वय समितिले सरकारलाई कन्ट्रोल गर्न सक्ने खतरा भएको भन्दै यसलाई गलत कदम भनेका छन्। आवश्यकता नभइकन किन उहाँहरूले चाहिँ बनाउनु भयो? अब त्यो त के छ भन्दा बनाउने सरकारमा रहेका अब दलका नेताहरूलाई अरू नेताहरूलाई सोध्नुपर्छ जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब सरकारले पो काम गर्ने हो, अब सरकारभन्दा माथि जस्तो गरेर चाहिँ यो संयन्त्र बनाउने, यो चाहिँ संविधानको र चाहिँ डेमोक्रेटिक यो चाहिँ भनौँ न विधि विपरीत हुन जान्छ भन्ने मलाई चाहिँ लागेको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भने राजनीतिक संयन्त्र गठनलाई सत्तासँग नजिक हुने सूत्रको रूपमा अर्थ्याउँछन्। उनले यस्तो संयन्त्र असंवैधानिक र अलोकतान्त्रिक भएकोले यसलाई खारेज गर्नुपर्ने सुझाव दिएका छन्। जनताबाट अनिर्वाचित मानिसहरू बस्ने भनेको त एकाउन्टेबिलिटी कहाँ हो त? न कन्स्टिट्युसनमा छ, न पार्लियामेन्टमा छ, होइन, न चाहिँ आफ्नो चाहिँ के छ भन्दाखेरि संसद पार्लियामेन्टमा छ। संविधानले पनि नचिन्ने, आफ्नो कन्स्टिट्युसनले पनि नचिन्ने ती मानिसहरू राखेर के गर्नु खोजेको? त्यस कारणले यो असंवैधानिक छ र चाहिँ अलोकतान्त्रिक पनि छ र अराजनीतिक पनि छ, यसलाई खारेज गर्नुपर्छ। मुलुक यति बेला चौतर्फी समस्याको घेराबन्दीमा छ। सरकार पुँजीगत खर्च बढाउन असक्षम भएको छ भने बाढी तथा पहिरो पीडित राहत पाउन सकेका छैनन्। कोरोना विरुद्धको खोप अभियान सोचे अनुरूप तीव्र हुन सकेको छैन भने न्यायालयको विवाद जटिल हुँदै गएको छ। यी र यस्ता समस्याका पहाडबीच सत्ता गठबन्धनले भागभण्डा मिलाउने गरी राजनीतिक संयन्त्र बनाउनुलाई आम रूपमा पनि स्वार्थी चरित्रको रूपमा व्याख्या गरिएको छ। सरकारको ध्यान यस्ता विषयमा जानुबाट पनि यो सरकार जनपक्षीय नभएको आरोप पुष्टि हुँदै गएको छ। न्यूज टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।